श्री रमेश लाकेज्यू, त्यस्तै वडा अध्यक्ष 3 नम्बर वडाका वडा अध्यक्ष सूर्यबहादुर तामाङज्यू, पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र नेवारीज्यू, पार्टीका वरिष्ठ नेताजीहरू, पदाधिकारी सदस्य साथीहरू, उपस्थित पार्टीका सबै तहका नेता कार्यकर्ता साथीहरू, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्थापनाको 32 वर्ष पुरा गरी 33 वर्ष पुरा गरेको अवसरमा आज देशभर पार्टीका विभिन्न तहहरूमा झण्डोत्तोलन, भेटघाट, चियापानको कार्यक्रमहरूको आयोजना गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने र आफ्नो विगतको बारेमा समीक्षा गर्ने र भविष्यको बारेमा कार्ययोजना तय गर्ने र उत्सवको रूपमा स्थापना दिवस हामीले मनाइराखेका छौँ। यही सन्दर्भमा आज यहाँ उपस्थित हुनुहुने सबैलाई र सबै देशभरका पार्टीका नेता कार्यकर्ता साथीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो स्थापनाको यो लामो यात्रा पार गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एउटा उमेर मात्रै बिताएको छैन कि नेपालको राजनीतिमा 3 दशक बीचमा भएका अनेक प्रकारका उतार चढाव र परिवर्तनको साक्षीको रूपमा पनि आफूलाई उभ्याएको छ। यो 3 दशकको राजनीतिक यात्राबाट शिक्षा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा खास गरी केही समय अगाडि सम्पन्न भएको ऐतिहासिक एकता महाधिवेशनपछि आफ्नो जीवनका समेत गल्ती कमी कमजोरीहरूलाई सच्याएर नेपालको राजनीतिमै रहेका गल्ती कमजोरीहरू समेत सच्याउने र देशलाई एउटा निकास दिने सङ्कल्पका साथ नवीन राप्रपाको रूपमा अहिले नेपाली जनताको माझमा क्रियाशील छ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनमा गणितको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य संख्यामा जित्न नसके पनि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा नयाँ शक्तिको रूपमा अगाडि आइराखेको छ भन्ने सन्देश दिन सफल भएको छ। यसमा प्रतिकूल परिस्थिति र प्रतिद्वन्दिताका बीच पनि, दुई प्रकारका गठबन्धनका बीच पनि चुनावमा विजय प्राप्त गर्ने सबै विजयी साथीहरूलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। जो साथीहरूले निर्वाचनमा गणितीय हिसाबले विजय प्राप्त गर्न सक्नु भएन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको गौरव कायम गर्नको लागि उम्मेदवार भएर
महत्त्वपूर्ण योगदान दिनुभयो, मेहनत गर्नुभयो, ती सबै उम्मेदवार साथीहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। ती सबै उम्मेदवार साथीहरूलाई सम्झन चाहन्छु। अहोरात्र खट्ने, आफ्ना उम्मेदवारहरूलाई जिताउन रगत पसिना बगाउने सबै नेता, कार्यकर्ता र मतदाताहरूमा समेत धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यात्रा सकिएको छैन, प्रारम्भ मात्रै भएको छ। हाम्रो मुख्य लडाई आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हो। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता, कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाइ मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता, कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु। अहिले देशले एउटा बलियो विकल्प खोजिराखेको छ। त्यसको सन्देश देशको राजधानी काठमाडौँ, धरान, धनगढी लगायतका ठाउँमा मतदाताहरूले स्वतन्त्र उम्मेदवारहरूलाई विजयी गराएर दिइराखेका छन्। त्यसले प्रष्ट सन्देश दिएको छ। अहिले नेपालको जनमत, नेपाली मतदाताले 30 वर्षदेखि राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा नेपालको नेतृत्व गर्दै आएका, जसले आफूलाई ठुलो पार्टी हुँ भनेर भन्छन्, तिनीहरूको विकल्प खोज्न थालेको कुराको सन्देश दिन्छ, प्रष्ट हुन्छ। राजनीतिक रूपमा नेपालको राजनीतिमा अहिलेको संस्थापन पक्षको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। नेपाली जनताको विकल्पको खोजीमा हामीले आफूलाई खर उतार्नुपर्छ र नेपाली जनताले खोजेको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भन्ने विश्वास दिलाउने ढङ्गले हामीले हाम्रो प्रयास र प्रयत्नहरू तत्काल प्रारम्भ गरिहाल्नुपर्दछ र हामीलाई ढिलो गर्ने, पर्खने कुनै पनि प्रकारको छुट र सुविधा छैन। निर्वाचन अहिलेको जुन ढङ्गले भइराखेको छ, अहिलेको व्यवस्था अन्तर्गतका निर्वाचनका जुन ढाँचाहरू छन् अथवा तरिकाहरू छन्, त्यो सहज छैन। हामी सबैलाई थाहा छ। सत्ताको दुरुपयोग, स्रोत साधनको दुरुपयोग, र त्यसका बावजुद पनि हामीले यही प्रणालीभित्र आफूलाई खरो उतारेर हामीले विजय प्राप्त गरेर यस प्रणालीमा सुधार गर्नुको विकल्प छैन। त्यसकारण कठिन र चुनौतीपूर्ण भए पनि आगामी निर्वाचन हाम्रो पक्षमा हुने शुभ सङ्केतहरू देखिन थालेका छन्। त्यसलाई मतदानमा, व्यवहारमा, आकारमा परिणत गर्नको लागि म फेरि पनि भन्छु, यो भएका निर्वाचनमा हाम्रो रहेको कमी कमजोरीहरूबाट समेत हाम्रा कमी कमजोरीबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ। निर्वाचन उठ्ने बित्तिकै जितिने होइन। निर्वाचन जित्नको लागि चाहिने निश्चित रणनीतिहरू हुन्छन्, त्यसको प्रयोग हामीले गर्नुपर्दछ। हामीले यो स्थानीय तहमा भएका कमी कमजोरीबाट हामीले शिक्षा लिनुपर्दछ। त्यसकारण सबै साथीहरूलाई मेरो अनुरोध छ, यो स्थानीय तहको निर्वाचन हामीले जुन ढङ्गले उपयोग गर्यौं त्यो आगामी दिनमा हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन विजय प्राप्त गर्नको लागि
एउटा कोसे ढुङ्गाको रूपमा यसलाई लिएर अगाडि जानुपर्दछ। अहिले देशमा सर्वत्र ढङ्गले खास गरी अहिलेको संस्थापन पक्ष, चाहे त्यो सत्ता पक्ष भनौँ चाहे प्रमुख प्रतिपक्ष भनौँ, सबै असफलतातर्फ गइराखेको अवस्था छ। देश आर्थिक रूपले, राजनीतिक रूपले सबै ढङ्गले असफल साबित हुँदै गएको अवस्था छ। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक फेरि पनि भन्छु, नेपालको राजनीतिमा नेपाली जनताको लागि अर्को बलियो विकल्प छैन। त्यसकारण हामी सबैले हाम्रो मेहनत बढाउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा बलियो शक्तिको रूपमा स्थापित गरौँ। यिनै कुराहरू तपाईहरू सबलाई निवेदन गर्दै यी सबैमा हामी सबैलाई सफलता प्राप्त हुन सकोस्। तपाईहरू सबैलाई पार्टी स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि सूर्यबहादुर तामाङज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष राधाकृष्ण श्रेष्ठज्यू, त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष विष्णुप्रसाद श्रेष्ठज्यू, त्यस्तै कार्यपालिका सदस्य चिउरी माया लामाज्यू, कार्यपालिका सदस्य चिउरी माया लामाज्यू, त्यस्तै कार्यपालिका सदस्य राज्यलक्ष्मी जोशीज्यू, त्यस्तै कार्यपालिका सदस्य चन्दा श्रेष्ठज्यू, त्यस्तै कार्यपालिका सदस्य सञ्जय रम्तेलज्यू, त्यस्तै वडा नम्बर 3 का निर्वाचित वडा सदस्य विजय लामा, प्रथमलाल वाइबा, दलित महिला सदस्य चन्द्रमती सुनार कामी, अनि वडा नम्बर 6 का वडा सदस्य ज्ञानरत्न महानन्दर, वडा सदस्य श्री राम श्रेष्ठ 6 नम्बर वडाकै, त्यस्तै दलित महिला सदस्य कमला बोगटी 6 नम्बरको। अब वडा नम्बर 7 को अर्जुन देव साई, वडा नम्बर 7 को वडा सदस्य, त्यस्तै गङ्गालाल गङ्गोल, दलित महिला सदस्य तुलसा दमाई, केशव थापाज्यू, महिला वडा सदस्य बुद्धमाया सुनवार पुतुवार, महिला वडा सदस्य बुद्धमाया पुतुवारज्यू, दलित महिला सदस्य अर्जुन देव साई, वडा नम्बर 7 कै वडा सदस्य गङ्गालाल गङ्गोल, अनि दलित महिला सदस्य तुलसा दमाई, अनि नागार्जुन नगरपालिका को वडा नम्बर 5 को वडा सदस्य केशव थापाज्यू, त्यस्तै वडा सदस्य ज्ञानरत्न मानन्दर,